हाल यस्तो छ, हिजोसम्म 65 जना थिए यहाँ अनि चारवटा कोठा दिएको थियो, आज यहाँको देशी बढ्नुका कारण आज दुईटा कोठामा मात्र हुलेर राख्यो 65 जना नेपालीलाई। यी यसरी बस्न बाध्य छन्। यसै बिच एकजना 74 वर्षीय सिनियर हाम्रा बाजे हुनुहुन्छ, के भन्नुहुन्छ बाजे तपाईँ? हजुर, यो महाकालेश्वरबाट पैदल उज्जैन महाकालेश्वरबाट पैदल भन्सारमा भारतको एउटा भन्सार टपेर नेपालको भन्सारमा पुगिसकेछ, त्यहाँबाट खिचेर मलाई यहाँ ल्याइसकेका छन्। आखिर यहाँ नम्बरी ढङ्गसित न खाना न पिना, राम्रो खाना पनि पाइन्न, राम्रो जग्गामा बस्न पाइन्न। यसरी अचापट एक्लै बस्नु हुन्छन्, यहाँ अचापट यसरी भएर बसिन्छ। हाम्रो सरकारले क्या हेरिया छ कि यहाँ भन्छन् कि तपाईँ सरकारले लिँदै लिँदैन भन्छन्, क्या हो साँच्चै हो या साल हो घाट पुरा हो यो कि बरनी टिसन खुलाउँछ बर्दिया खुलाउँछ एउटा रुपैजा मात्रै खुलाउ छैन क्या? यो हाम्रो रुपैजामा सभापतिजीले क्या गर्नुभयो, क्या हेर्नु भएको छ? या सिडिओ कार्यालयमा सिडिओजीले क्या हेर्नु देख्नु भएको छ? हामी नेपालको जनता हो होइन, नेपालको आश छ कि छैन? नेपालको जनताको आश छ भनेपछि पुरा गर्ने, छैन भनेपछि रहने एक महिना भइसक्यो, परेशानी दुःख उठाउन लागेको ल यति खाला देख्नु भएको छ, कति खाला भइदिन हुनुहुन्छ यहाँ? अब यस्तै यस्तो गरिकन त बचिँदैन, हुँदैन नि। अब एक्लै धन्यमा कच भएर यसरी बस्नु पुऱ्याउँछ? अब हामीलाई केही बिमारी छैन, हामीलाई केही भने बिमारी छैन। हामी नेपाल सरकार, नेपाल सरकार, नेपाल सरकार बाँकेको सिडिओ जमुना बोर्डर प्रशासन है यी त ल साथीहरू है कि कमर कस्ने नत्र काले पर्खेर बस्ने, यहाँ कोरोना लाग्नुभन्दा उहीँ गएर लड्ने, यहाँ देशसँग लडेर मर्ने। छोड्छु भनेर यता ल्याएर क्वारेन्टाइनमा राखिहाल्यो, क्वारेन्टाइनमा राख्दाखेरि पनि 14 दिन बसेर
भन्ने आश्वासन देखायो र ठिक छ कानुनी हिसाबमा हामी गर्छु भन्ने हिसाबले सबै 35 दिन जति भइसक्यो तपाईँको हाम्रो यहाँ सबै दाजुभाइहरूलाई होइन 35 दिन हुँदा पनि केही हेर्न हेरेको छैन अहिलेसम्म नेपाली सरकारले के हो यो नेपालको युवाहरूलाई मार्न खोजेको हो कि अरू देशले आफ्नो देशको भनौँ न सबै जनता खोजी लिन्छ खोजी लिइरहेछ हाम्रो नेपालीलाई नेपालमा नलिनको मेन मकसद के त धोकामै पुगेर पनि लट्ठी लगाएर यता फर्काउने यहाँ भारतको के अरे बिजनेस चाहिँ अगाडि बढाउने मकसद हो कि नेपालीलाई सिद्धाउनु पर्छ भन्ने मकसद इन्डियाको कुना कुनामा छोडिएका जनताहरू भैराजको करेन्डामा राखेको आज 35-35 दिन भइहाल्यो हर ठाउँको हर नाकाको लगभग 1200-1300 नेपाली बोर्डरबाट क्रस गरेर लिने 7 नम्बरको र तपाईँको 6 नम्बरको के नाम 4 नम्बरकाले लगायो हाम्रो 5 नम्बरको साक्षीगृह र तपाईँको जिल्ला प्रशासन यहाँको मुख्यमन्त्रीले कानमा तेल हालेर कहाँ सुन्नुभएको छ भारतबाट जति नै तपाईँको 50 वटा गाडी गयो भने चाहिँ नेपालमा तपाईँको 100 जना मान्छे नेपाल भित्रिएर बाधित हुन्छ नेपालको इन्डियाको राशन लिएर नेपालमा दिने नेपालको सागसब्जी खेतीबारी तपाईँको गाउँमा सडाउने इन्डियाको सागसब्जी लिएर तपाईँले नेपालको जनतालाई खिलाउने त्यसबाट पुराना नआउने हामी नेपालको नागरिकता आम जनता भोट हाल्दाखेरि अगाडि भोट हालेर गन्तव्यमा पिराइसकेपछि अहिले हामी नेपालीलाई तपाईँको बोर्डर क्रस गर्न नदिएर बोर्डरबाट फिर्ता भएर लान्तराको कुनामा बसारिएको छ यत्रो आम जनता हेर्नुहोस् नेपालको इन्डियाको कुना कुनामा आफ्नो रोजीरोटी खोज्नको कारण बस्न आएको धान परिवार घरमा भोकै छन् कि नागरिक छन् कि राहत दिया छैन कुनै हामीले सक्षमता छैन टोइलेटमा त्यस्तै छ हर दिन नेपालको इन्डियाको मान्छे भुलिरहेका छ हामीलाई कति नै गाह्रो छ नेपालको सिटीहरूले नेपालको प्रशासनले नेपालको राजनीतिले नेपालको 7 नम्बर र तपाईँको 6 नम्बर 5 नम्बर यति नै सिटीहरूले जुन कार्यक्षेत्रहरूले हाम्रो कुरो बुझ्नु भएन भने चाहिँ हामी नेपालमा इन्डियामा मरे मात्रै के लाग्यो नेपालमा आएपछि फेरि पछिल्लो चुनावमा पनि हामी यसरी तपाईँहरूको अगाडि नमस्कार गर्छौँ कि तपाईँले जुत्ताको माला लगाएर अगाडि बढाउँछु भन्ने म आशा गरेको छु यत्रो आशा जोडेर यहाँ प्रचण्ड यहाँ केवल शर्मा ओली प्रधानमन्त्रीजी हो हामीलाई जिताएको प्रधानमन्त्री हो चाहे प्रचण्ड भने हामीले जिताएको प्रधानमन्त्री अहिले चाहिने आफ्नो मरेलाई मन्त्री बनाउने यो नेपाली जनता यहाँ मरे अब क्वारेन्टाइनमा बन्द गरेर 14 दिनको आश्रमित चाहिँ 1 महिना राखेको छ हामी 60 जना 35 जना उलगोडामा 35 जना एक होटलमा छ हामी हामीलाई ट्याम्सा खाँदा छैन ट्याम्सा चिया छैन अल्पत्र परेका छौँ तर यो रेपरकन बोर्डरमा रुपैटा बोर्डरमा पुग्दाखेरि पनि त्यहाँबाट लाठी देखाएर हामीलाई अवश्य गरेको छ अझसम्म नेपालको सिडिआरले पनि के हेरेको छ नेपाली जनता जान्यो नेपाली जनता